फाइनली लाइभ सुरु भयो अलिकति सानो बनाउनु Hi everyone Mississauga box unbox गरे है आज Okay, let's wait for more people to join. त्यसपछि चाहिँ हामी Mississauga PR package unbox गर्छौं र दुईटा winner announce गर्छ है Oh finally yes कस्तो बिजी शेड्युल भयो कि मैले भनेको टाइममा आउनु पाएन so extremely sorry for that हामीसँग यहाँ already so many 40 to 45 वटा treats हरु छ यहाँ so let's see who gonna be the luckiest one है त म नै डराइरहेछु कि को विनर हुन्छ भनेर Okay, I think let's start है त ल म पनि छु रे Hi Suzu Finger crossed कस्तो राम्रो बक्स के मलाई बक्सदेखि नै माया लागिसक्यो वेट गर्दा गर्दा आँखा थाकिसकेको थियो रे सो सरी भनेको टाइममा चाहिँ म आउनै पाएन कुसुम्बी ओके म यताबाट कताबाट हेर्छु यो लाइभ यताबाट हेर्छु ल मेरो नाम निस्किन्छ अरे बेस्ट अफ लक इट्स मी सुलोचना रे कस्तो नाम एक्ज्याक्टली उठाउन आएर तपाईँले त्यहाँ जे लेख्नु भएको छ त्यही नाम बोलिदिएको मैले भनिदिएको ओके अब आर यु अल रेडी विश मी लक रे बेस्ट अफ लक सुषमा ल लेट्स ओपन इट है त तर एउटा कुरा चाहिँ भनिहाल्छु आई अलरेडी चेक वाट्स इनसाइड दिस बक्स भनेर आई कुड नट वेट त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँहरूभन्दा अगाडि नै हेरिहालेँ यसलाई म त त्यो म्युजिक अलिकति सानो गर्छु सो नर्भस ओके तपाईँहरूलाई म फाइनली देखाउँदैछु वाट्स इनसाइड दिस बक्स भनेर ओके 1 by 1 6 है त म यहाँ पनि मिसिसा भनेर लेखेछ है बक्स एकदमै राम्रो प्याकिङ छ सो देयर इज अ कार्ड मिसिसाले चाहिँ कार्ड एउटा यस्तो राम्रो मेसेज लेख्न चाहिँ कहिले छोड्नुहुन्न विच आई रियली लभ हैन सो बिकज योर ब्युटी इज वर्थ सेलिब्रेटिङ मिसिसा यस है यता पनि यति लामो मेसेज छ बट म प्रोडक्ट नै अनबक्स गर्छु है त So there is my favorite brand, affordable brand. कुन होला यो ल भन्नु त राइट इट डाउन के रहेछ यसमा भनेर देख्नु भएको भए This is the most affordable brand. हामीले चाहिँ क्लासहरुमा पनि एकदमै युज गर्छौं यो प्रोडक्ट कस्ट अनुसारले चाहिँ एकदमै फ्युचर मेकअप करेक्ट ब्रान्डको नो आइडिया अरे मेकअप आर्टिस्ट भएपछि ब्रान्डको नो आइडिया भन्न मिल्छ इट्स अ फ्युचर मेकअप एकदमै अफोर्डेबल तपाईहरुले क्लासमा एभ्रीडे लेख्नु युज गरिराख्नु भएको प्रोडक्ट है सो देयर इज अ फ्युचर मेकअपको मेकअप सेटिङ स्प्रे यो चाहिँ हाम्रो क्लासमा पनि कति युज गरेछ हैन त्यसपछि छ फ्युचर मेकअपको डार्जिलिङ लिक्विड हाइलाइटर फर्स्ट टाइम अनबक्स गर्दैछु सबैजनासँग एन्ड देन देयर इज अ फ्युचर मेकअपको लिप ऑयल यो चाहिँ मैले युज गरेको छैन सो दिस आई एम गोइङ टु युज इट फर द फर्स्ट टाइम
त्यसपछि छ फ्युचर मेकअपको रोज गोल्ड प्यालेट। यो चाहिँ मैले देखेको हो, बट आई हेभ नट युज दिस वान। यो चाहिँ एक्ज्याक्टली हुडा ब्युटीको रोज गोल्ड प्यालेट जस्तै छ जस्तो लागिरहेको चाहिँ मलाई। मैले हेरेको छु यो प्यालेट। यो पनि लेट्स सी हाउ इट गना वर्क। त्यसपछि छ यो बक्समा फ्युचर मेकअपको कन्टुर एन्ड ब्लस प्यालेट। यसमा चाहिँ कन्टुर क्रिममा हो कि पाउडरमा हो। सो क्रिम प्यालेट रहेछ 12 डिफ्रेन्ट कलरको है। एन्ड लास्ट मोइराको लिप लाइनर छ। सो यो चाहिँ मैले यो पनि मैले युज गरिसकेको छ, एकदमै राम्रो पिगमेन्टेड खालको छ। सो या दिस इज अल आई हेभ रिसिभड फ्रम मिसिसा। लुक एट दिस, कति राम्रो प्रडक्टहरू पठाइदिनु भएको छ। सो अब चाहिँ म विनर अनाउन्स गर्छु। एन्ड वी हेभ हामीले चाहिँ यसरी पेपरमा लेखेर राखिदिएको छौँ। सो फर्स्टमा नानी आइज नि यहाँ झिक्नलाई। ओके आरोहीलाई भन्छु है त म एउटा झिक्नलाई। सो बेस्ट अफ लक एभ्री वान। सो फर्स्टमा लेट्स डिसाइड है त, तपाईँहरूलाई यसबाट वाट डु यु वान्ट। ल जितिहाल्यो भने तपाईँहरूले के पाओस् जस्तो लाग्छ ल भन्नु है त। सो एउटा चाहिँ म मेकअप सेटिङ स्प्रे नै दिँदैछु, बिकज मसँग यो टर्न नै छ क्लासमा युज गर्नको लागि पनि लिएर आएको थियो हामीले। सो एउटा चाहिँ मेकअपको सेटिङ स्प्रे एउटा दिन्छौँ। सो अरू जुन मैले भर्खरै देखाएँ त्यसमा चाहिँ परिहाल्यो भने के पाओस् जस्तो लागेको छ त्यही मेसेज गर्नु ल, कमेन्ट गर्नु। देन वी विल फाइनलाइज वान मोर प्रोडक्ट है त। आई स्याडो प्यालेट रे। ओके अरू आज ठ्याक्कै त्यो अफिस सकिने टाइम भएर हामी लाइभ अलि रङ टाइममा बस्यो जस्तो छ है। धेरैजना आउनुभएको छैन, तर जतिजना पनि आउनुभएको छ आई विस यु अल। आई होप यु विन। ल यसमा अर्को के दिँदा होला जस्तो छ त। सो आई थिङ्क आई स्याडो प्यालेट नै हुन्छ होला है। के दिनु? सो एउटा चाहिँ मैले चाहिँ यसको अरू सबै प्रडक्टहरू युज गरेको छु कि फ्युचर मेकअपको फाउन्डेसन, कन्सिलर, सेटिङ स्प्रे, हाइलाइटर, ब्लसर होइन, ब्लसर पनि छैन हामीसँग। हो ब्लसर सबै छ, तर मिसिसालाई थाहा छ वाट आई हेभन्ट युज इट भनेर। सो उहाँहरूले चाहिँ मलाई युज नगरेकै प्रडक्टहरू पठाउनु भएको छ, मैले युज नगरेको। सो यसमा मैले एउटा चाहिँ तपाईँहरूलाई दिनुपर्छ। अब के दिँदा होला त? यो चाहिँ क्रिम कन्टुर अनि ब्लसर छ, आई स्याडो प्यालेट, लिक्विड हाइलाइटर, लिप ओइल अनि मोइराको लिप लाइनर। मोइराको लिप लाइनर पनि मैले युज गरिसकेको छ, तर अब यो र यो गर्दा त अलिक थोरै नै देखिन्छ नि त होइन। सो आई थिङ्क यो दुईवटा प्यालेटमा एउटा गर्नुपर्छ, आई स्याडो प्यालेट र यो कन्टुर र ब्लस। कुन चाहिँ गर्ने कमेन्ट गरौँ त। आई स्याडो प्यालेट नै हुन्छ होला है, सबैलाई युजमा आउँछ नि। लिप ओइल पनि दिँदा हुन्छ अरे। यो र यो कतिजनालाई यो र यो हुन्छ ल भन्नु त। तर आई स्याडो प्यालेट बेटर होला है। अलिकति हेभी छ नि, अलिकति कस्ट वाइज तपाईँहरूलाई धेरै पैसा पर्नेवाला हो कि यो, त्यही भएर मैले प्राइसहरू सब चेक गरिसकेँ। सो आई थिङ्क आई स्याडो प्यालेट इयरिङ मन पऱ्यो अरे। सधैँ लाउने पर्ल इयरिङ। सो ओके मेकअप सेटिङ स्प्रे र आई स्याडो प्यालेट है त। आइम लेटिङ दिस टु गो फ्रम माई पिआर प्याकेज टु योर्स है त। ल विनरले चाहिँ आज मेकअप सेटिङ स्प्रे र फ्युचर मेकअपको आई स्याडो प्यालेट पाउनुहुन्छ। ओके लेट्स फाइन्ड आउट हु इज द विनर अफ द डे भनेर। सो यहाँ छ होइन। ओके म यस्तो गरिदिन्छु होइन। अब आरोहीले चाहिँ मलाई फर्स्टमा चाहिँ म यहाँ लगइनै गर्छु है त। सो अब रुल्स अनुसारले चाहिँ यो पिआर प्याकेजमा भएको प्रोडक्टहरू तपाईँहरूले गेस गर्नुपर्ने थियो। मिसिसालाई र बिओएस मेकअपलाई फलो गर्नुपर्ने थियो। इफ यु हेभन्ट डन द्याट देन प्लिज डु इट फास्ट है। त्यसपछि अब वेट है त। ओके सो यो भिडियोमा भएको कमेन्टहरूबाट नै वी हेभ पिक नेम अफ दोज पिपल है। ओके
अब आरोहीले एउटा सेलेक्ट गर्छ है त चिट ओहो डर लाग्यो मलाई ओके आई थिङ्क यो पिआर प्याकेज कतिको वर्थको होला आई मिन होइन अब जसले पाउनुहुन्छ यो कतिको वर्थको होला एनी गेस ओके पाइसकेपछि हेर्नु होला है त ओके ल आरोहीले एउटा नाम पिक गर्छ कहाँबाट लियौँ यता लियौँ कि यता लियौँ कि मेरो नाम छ कि नाइ रे जसले त्यहाँ कमेन्ट गर्नुभएको छ उहाँहरूकै नाम छ यसमा चाहिँ है सो हियर इज द चिट वी आरोही ह्याभ पिक्ड है तैँले पनि त कहाँ कमेन्ट गरेछ ओ गड डर लाग्यो मलाई ओके म नहेरिकन तपाईँहरूलाई देखाउँछु है त मैले त कमेन्ट गरेको थिएन अरे ले अब खइहाल्यो नि त कमेन्टै नगरेको भए त ओके मेरो हात कामिरहेछ सो देयर इज उल्टो भयो क्या नाम देख्न सक्नुहुन्छ तपाईँहरूले ओके सुमिना _p_ अधिकारी है त लेट्स फाइन्ड आउट यहाँ कमेन्टमा हेर्छु है त म अब सुमिना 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 वेयर इज सुमिना खै त भेटेन त सो उहाँको नाम चाहिँ यहाँ रहेछ ओ ब्लस कन्सिलर आइस्याडो प्यालेट अनि फाउन्डेसन भनेर लेख्नु भएको रहेछ समहाउ करेक्ट नै छ अब उहाँले चाहिँ रुल्स फलो गर्नुभएको छ कि छैन हेरिहालौँ है त ओए थिचिँदैन त ओके फलो पनि गर्नुभएको रहेछ सो लेट्स फाइन्ड आउट उहाँले मिसिसालाई चाहिँ फलो गर्नुभएको छ कि छैन है त ला कहाँ भयो यस मिसिसालाई पनि फलो गर्नुभएको छ VOS मेकअपलाई नि फलो गर्नुभएको छ र जे गेस गर्नुभएको छ त्यो मध्ये सम कुनै प्रोडक्ट्सहरू हामीसँग यहाँ छ सो ब्लसर छ कन्सिलर छ कन्सिलर होइन ब्लसर छ आइस्याडो प्यालेट छ है सो दुईवटा त एटलिस्ट उहाँले गेस गर्नुभएको छ सो विनर अफ द डे इज सुमिना _p_ अधिकारी ओके शी इज द विनर खै राम्रोसँग स्क्रिनमा हेर्नु है ओके कङ्ग्रेचुलेसन भइरहेछ कि नै उहाँले चाहिँ छैन उहाँ मैले देखेको छैन नाम त होइन तर अब उहाँलाई म मेन्सन गरिदिन्छु सी विल फाइन्ड आउट द्याट सी इज द विनर भनेर सो थ्याङ्क यू एभ्री वान फर पार्टिसिपेटिङ अनि हामी फ्युचरमा फेरि यस्तो लाइभहरू गिभ अवेहरू सबै गर्दै गर्छौँ सो स्टे कनेक्टेड एन्ड shower more and more love for VOS. Thank you. Bye. Bye bye. कताबाट गर्छ होला यसमा त होला नि के हो ओके लाइभ एन्ड गर्न आएन अब टर्न अफ कमेन्टिङ टर्न अफ क्वेसन यस्तो त छ इन्स्टाग्राम चलाउने मान्छे यहाँ हो नि त क्रसमा हो नि त ओके बाई बाई